नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको थर्ड सेमको इन्जिनियरिङ म्याथमेटिक्सको चाहिँ हामी चाहिँ युनिट 3 इन्फिनाइट सिरिजबाट चाहिँ म्याक्लोरिन सिरिजको कन्टिन्यू अहिलेसम्म हाम्रो म्याक्लोरिन सिरिजै हालिरहेको छौँ हामीले युट्युबमा। भनेको म्याक्लोरिन सिरिजको कन्टिन्यू न्युमेरिकल भनेको हाम्रो यो बुकबाट, यो चाहिँ हाम्रो क्वेसन बुकबाट लिएर आएका छौँ। म्याक्लोरिन सिरिज अफ इको पावर माइनस एक्स भएन भने कसरी गर्ने, अब यो हामी पहिला सुरुमा गर्छौँ। अब हाम्रो जहिले पनि के हुन्छ सुरुमा चाहिँ वाई इजिकल टु इको पावर माइनस एक्स हुन्छ। वाई भनेको एफ एक्स हो, हामीलाई थाहा छ एफ एक्स इजिकल टु इको पावर माइनस एक्स। अब के गर्छौँ भन्दाखेरि सुरुमा चाहिँ एफ एक्स निकालेपछि एफ जिरो निकाल्नु पऱ्यो, भने चाहिँ यता चाहिँ हाम्रो यो एफ जिरो इजिकल टु इको पावर माइनस जिरो गर्छौँ। भने इको पावर जिरो भनेको जहिले पनि वानै हुन्छ, माइनस जिरो प्लस जिरो भयो भने इको पावर, ए होइन माइनस जिरो भनेपछि हाम्रो चाहिँ इको पावर माइनस जिरो भनेको हाम्रो जहिले पनि के हुँदाखेरि वानै हुन्छ। इको पावर माइनस जिरो भनेको जहिले पनि हाम्रो वानै हुन्छ, माइनस जिरो प्लस जिरो जे भए पनि हाम्रो वानै हुन्छ। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि जिरो भनेको माइनस जिरो भनेको एउटै हो नि त, भनेपछि अब हाम्रो चाहिँ अब एफ एक्स निकाल्यो, अब एफ ड्यास एक्स निकाल्नु पऱ्यो, भनेपछि अब एफ ड्यास एक्स भनेको यसलाई डेरिभेटिभ गर्ने, यसलाई डेरिभेटिभ भनेको डिबाई डिएक्स इको पावर माइनस एक्स गर्दा हाम्रो के हुन्छ भने सुरुमा यो माइनसको अगाडि माइनस वान आउँछ डट इको पावर त्यो हुन्छ माइनस एक्स हुन्छ। त्यसै गरी अब हामीले यहाँ के हुन्छ भन्दाखेरि यसको माइनस वानको माइनस छ अगाडि माइनस वान डट इको पावर माइनस एक्स। अब हामीले के निकाल्नु पऱ्यो, यो अफ ड्यास जिरो निकाल्नु पऱ्यो, भनेपछि माइनस वान डट इको पावर माइनस जिरो भनेको जिरो भएर, भनेपछि यो भनेको माइनस वान डट वान भनेपछि माइनस वान भनेको यो अफ ड्यास जिरो भनेको हाम्रो माइनस वान आयो। अब यफ डबल ड्यास एक्स पनि निकाल्नु पऱ्यो, यसलाई डेलिभरी गर्नु पऱ्यो फेरि, भनेपछि अब माइनस वानको माइनस वान भयो, यसलाई डेलिभरी गर्दाखेरि इको पावर माइनस एक्सलाई डेलिभरी गर्दाखेरि तिर माइनस वान आयो, यसलाई गर्दाखेरि माइनस वान डट इको पावर माइनस एक्स भनेको माइनस वान वान इको पावर माइनस एक्स भनेको यफ डबल ड्यास जिरो भनेको भन्दाखेरि वान डट इको पावर अब माइनस जिरो भनेको अब यो भनेको वानै हो। त्यसै गरी यफ ट्रिपल ड्यास एक्स इजिकल टु, अब यसलाई डेलिभरी गर्नु पऱ्यो फेरि, भनेपछि अब वान भनेको यो वानै भइहाल्यो, वान अब वानलाई वान भइहाल्यो, अब इको पावर माइनस एक्स, इको पावर माइनस एक्सलाई डेलिभरी गर्दाखेरि माइनस वान डट इको पावर माइनस एक्स भनेको भनेको अब यसलाई यो यी गरौँ, अब एफ ट्रिपल ड्यास जिरो भनेको माइनस वान डट इको पावर माइनस जिरो, यो भनेको माइनस वान भने यसरी अब भयो। अब हामी चाहिँ म्याक्लोरिन सिरिजको फर्मुला लगाउँछौँ, द म्याक्लोरिन सिरिज अफ द एसिएलयुआरआइएनएस, द म्याक्लोरिन सिरिज अफ के को म्याक्लोरिन सिरिज भनेको एफ एक्स, एफ एक्स इज इक्वल टु हाम्रो फर्मुला के हो, एफ जिरो प्लस एक्स बाई वान फ्याक्टोरियल एफ ड्यास जिरो प्लस एक्स स्क्वायर बाई टू फ्याक्टोरियल एफ डबल ड्यास जिरो प्लस एक्स क्युब बाई थ्री फ्याक्टोरियल एफ ट्रिपल ड्यास जिरो हाम्रै फर्मुला हो। भनेको एफ एक्स भनेको कति हो, एफ एक्स भनेको इको पावर माइनस एक्स हो, भनेपछि अब हामीले निकाल्न पर्ने पनि इको पावर माइनस एक्सकै म्याक्लोरिन सिरिज हो, भनेपछि इको पावर माइनस एक्स इजिकल टु एफ जिरो भनेको कति हो, वान भनेको वान। अब हाम्रो एफ ड्यास जिरो एफ या एफ ड्यास जिरो भनेको कति हो, माइनस वान, भनेपछि अगाडि माइनस आयो, माइनस वान भनेको वान इन्टु एक्स भनेको एक्सै हो, एक्स अपन वान फ्याक्टोरियल प्लस अब त एफ डबल ड्यास जिरो भनेको के हो, एफ डबल ड्यास जिरो भनेको वानै हो, भने चाहिँ वान इन्टु एक्स स्क्वायर भनेको एक्स स्क्वायरै भयो, एक्स स्क्वायर अपन टू फ्याक्टोरियल। अब एफ सरी यहाँ एफ ट्रिपल ड्यास जिरो, एफ ट्रिपल ड्यास जिरो भनेको कति हो, माइनस वान हो, माइनस वान इन्टु एक्स क्युब भनेको माइनस एक्स क्युब हो, माइनस एक्स क्युब अपन थ्री फ्याक्टर गरेर यसरी चाहिँ हाम्रो के आयो भन्दाखेरि इको पावर माइनस एक्सको चाहिँ म्याक्लोरिन सिरिज चाहिँ यसरी आयो। हस् त धन्यवाद, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला, र हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा सोसियल मिडियाको लिङ्क राखेको छ, त्यहाँबाट हामीलाई फलो गर्न सक्नुहुन्छ, नजानेको प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ।